नमस्ते म हरि कुमार आज म तपाईलाई यो भिडियोमा चाहिँ एउटा ब्लुज लेसन सिकाउँछु है त अब ब्लुज लेसन चाहिँ मैले पहिलाको नि भिडियो बनाएको थिएँ एकदम सिम्पल बिगिनर भनेर है यो चाहिँ अलिकति त्यो भन्दा एडभान्स छ त्यस्तो गाह्रो पनि छैन है अलिकति त्यो भन्दा चाहिँ अलि ब्लुज अलिकति एडभान्स लेसन छ त्यसमा चाहिँ मैले रिदम सेक्सन धेरै सिकाएको थिएँ अनि रिदम सिकाएको अलिक टर्न अराउन्डहरू अनि प्रोग्रेसनहरू है ट्वेल्भ बारको प्रोग्रेसनहरू चाहिँ मैले तपाईँलाई कर्ड कसरी बजाउने सिकाएको थिएँ है ईको स्केलमा थियो आज चाहिँ हामीले जीको स्केलमा गर्छौँ अनि प्लस हामीले मैले दुइटा सेक्सन गर्छौँ जुन मैले अगाडि भिडियोमा अगाडि चाहिँ मैले बजाएको थिएँ त्यसलाई तपाईँले याद गर्नुभयो होला एउटा रिदम सेक्सन छ एउटा चाहिँ नि हाम्रो सोलो सेक्सन छ है हामीले दुईवटा सेक्सनमा पार्टिसन गर्छौँ आज है अनि दुईवटा पार्ट पार्ट सिक्छौँ जस्तै हामीले ट्वेल्भ बार कम्प्लिट रिदम सेक्सन सिक्छौँ अनि ट्वेल्भ बार कम्प्लिट सोलो सेक्सन सिक्छौँ है यो दुईवटा चाहिँ आज हामी यो भिडियोमा सिक्छौँ है त अब फर्स्टमा चाहिँ नि अब मैले रिदम सेक्सन जाउँ हामी पहिला रिदम सिकौँ अनि त्यसपछि हामी सोलो सेक्सनमा जाउँ रिदममा चाहिँ नि मैले यो सफल टाइपको सिम्पल हुन्छ नि जुन यस्तो चाहिँ अलिकति खेलेको छैन आज चाहिँ मैले अलिकति डिफ्रेन्ट रिदम लिएर आएको छु तपाईँलाई यस्तो टाइपको रिदम लिएर आएको छु है अब यो प्याटर्न हेर्दा चाहिँ गाह्रो देखिन्छ है तर एकदम सजिलो छ मैले कर्ड कर्डमै यो खेल्दा हुन्छ एकदम सजिलो छ यो है अनि त्यसपछि तपाईँलाई यो अब यो प्याटर्न तपाईँले एउटा हुन्छ नि यो हेर्दाखेरि चाहिँ कतिवटा प्याटर्न बजे जस्तो लाग्छ यस्तो प्याटर्नहरू तर मैले सेम प्याटर्न कर्ड मात्र चेन्ज गरिरहेको छु है जुन मैले जीमा जस्तो बजाएको छु सीमा सेम त्यही बजाएर डिमान सेम ए जुन जुन डी आउँदा डीकै पार्टमा सी आउँदा सेम तर रिदम प्याटर्न चाहिँ सेम छ है रिदम प्याटर्न सेम छ त्यो मैले जीको सीको त्यो हुन्छ नि तिनीहरू पोजिसनमा बजाउँदाखेरि चाहिँ नि कर्डमा त चेन्ज गरिरहेको छु है त अब फर्स्टमा चाहिँ हामी यो रिदम सिक्छौँ है त रिदम सिक्दाखेरि चाहिँ नि हामी पहिला हामीलाई चाहिँ नि जी चाहिन्छ जीको यो हुन्छ नि जीको पोजिसनमा हामी बस्छौँ बार पोजिसनमा है जीको पोजिसनमा बजिसकेपछि फर्स्टमा चाहिँ नि रिदमलाई अब यो रिदम कम्प्लिट हुनलाई चाहिँ नि खास दुई बार छ भने चाहिँ हामीलाई जी त चार बार बजाउनु पर्छ नि तपाईँलाई फर्स्टमा ब्लुजमा होइन चार बार जी म भनिहाल्छु तपाईँलाई प्रोग्रेसन चार बार जी दुई बार सी फेरि चार बार जी भनेपछि हाम्रो आठ बार भयो त्यसपछि एक बार डी भयो अनि त्यसपछि सी भयो अनि त्यसपछि जी अनि त्यसपछि डी आए नि हुन्छ नि त जीमै बसिनु हुन्छ यसरी चाहिँ कम्प्लिट ट्वेल्भ बार हामीले बजाउनुपर्छ रिदम सेक्सन है त फर्स्टमा चाहिँ जीको सेक्सन सिकौँ जीको सेक्सन प्याटर्न सिक्ने बित्तिकै सेम त्यही प्याटर्न चाहिँ अरूमा नि सी र डीमा नि सेम प्याटर्न छ है त अब रिदममा छौँ है त फर्स्टमा रिदममा चाहिँ मैले फर्स्टमा एकदम सजिलो फर्स्टमा चाहिँ तपाईँले यो थर्ड फ्रेटमा चाहिँ नि सिक्स स्ट्रिङको थर्ड फ्रेटमा हिट गर्ने है अनि त्यसकै तल थर्ड फ्रेटमै तिनवटा फर्स्ट सेकेन्ड थर्ड स्ट्रिङलाई भनेपछि है है त्यसपछि हामीले यो प्याटर्न त यो तपाईँको तिनवटा यतिकै बसिरहेको हुन्छ है यसलाई चाहिँ हामीले थर्ड फ्रेटबाट चाहिँ नि यो थर्ड स्ट्रिङलाई चाहिँ नि फोर्थमा ह्यामर गर्ने है भनेपछि एकदम क्विक हुन्छ यसमा है यो पहिला हिट त्यसपछि है फर्स्ट सेकेन्ड थर्डलाई थर्ड फ्रेटमा थित्ने अनि यो सिर्फ थर्ड यो थर्ड स्ट्रिङलाई मात्र फोर्थमा चाहिँ नि ह्यामर गर्ने है अब एक स्टेप अगाडि जान्छौँ हामी त्यसको लागि चाहिँ हामीले यो सीको प्याटर्न हुन्छ हामीले यसरी सी कर्ड बजाउँछ नि भार कर्ड है यो सीको सट्टा चाहिँ हामीले यसमा चाहिँ सीमा चाहिँ हामीले टु र थर्ड सेकेन्ड र थर्ड स्ट्रिङको चाहिँ नि फिफ्थ बारमा बजाउँछौँ है यो सेकेन्ड र थर्ड स्ट्रिङको यो दुइटा बजाउँछौँ भनेपछि अनि फेरि ब्याक टु बी वा हामी थर्ड र सेकेन्डको चाहिँ नि थर्ड बारमा बजाउँछौँ भनेपछि त्यसपछि अगाडि आयो त्यसै पछाडि जाने है सजिलो छ नि है हिट गऱ्यो त्यसपछि थर्ड बारको फर्स्ट सेकेन्ड थर्ड स्ट्रिङलाई थिचेर हामीले फोर्थमा ह्यामर गर्छौँ फोर्थमा ह्यामर गरिसकेपछि सेकेन्ड र थर्ड स्ट्रिङको फिफ्थ बारमा बजाउँछौँ त्यसपछि फेरि ब्याक टु सेकेन्ड र थर्ड स्ट्रिङको थर्ड बारमा भनेपछि है यसरी चाहिँ एक बार बज्छ है वान टू थ्री फोर है अब यो होल कम्प्लिट गर्नलाई चाहिँ हामीले दुई बार लिएको छौँ अनि सेकेन्ड बारमा चाहिँ म रुट नोट रुट छ नि यो मात्र बजाउँदिनँ अरू त सेम छ
त्यो रुटलाई चाहिँ म कुर्छु, रेस्ट गर्छु है है. यो चाहिँ अब हाम्रो चार बार बजिसकेपछि हाम्रो सीमा नि सेम थिए, हामी सीमा जान्छौँ होइन त, एट बारमा यसरी सीमा जान्छौँ. सीमा गइसकेपछि दुई बार बज्यो, त्यसपछि फेरि जीमा आउँछौँ. त्यसपछि त अब डी र सी त अब लास्टमा टर्न अराउन्डमा वान वान बार हो नि त, त्यही भएर हामी एक एकचोटिमा त बजाउँछौँ सेम डीमा नि सेम त्यही. त्यसपछि डी गरे नि हुन्छ, जिमै तपाईँ रिदममा बसे नि हुन्छ है. एकताल अब कम्प्लिट मसँग बजाउनुहोस् त एकताल, 1, 2, 3, 4 सी भयो है, टर्न अराउन्ड गरे नि हुन्छ वा तपाईँ जिमै, यसरी चाहिँ दुई बारै बसे नि हुन्छ है. त यो भयो हाम्रो रिदम सेक्सन है. अलिकति अब तपाईँले त्यो जुन अगाडि मैले ड्रमसँग गरेको छु त्यसमा तपाईँले एकताल प्र्याक्टिस गर्न सक्नुहुन्छ है. अनि एकदम स्लो प्र्याक्टिस गर्नुहोस्, प्र्याक्टिस गर्दाखेरि यो एकदम फास्ट लाग्यो भने तपाईँलाई स्लो गर्नुहोस् टाइप है. अनि अलिकति टोनको कुरा गर्छु म, यो टोन चाहिँ यसमा अलिकति तपाईँले कस्तो डिफ्रेन्स सुनिरहनु भएको होला, मैले केही गरेको छैन यसमा. क्लिन छ मेरो जुन मैले प्लगिङ क्लिन जो गिटारमा चाहिँ एउटा कोरस हालेको छु है. कोरसमा चाहिँ नि डेप्थ लगभग तपाईँले 12 o'clockतिर राखेर रेट चाहिँ अलिक बढाउनुहोस् है. डेप्थ कमै भयो भने चाहिँ अलिकति रेट बढायो नि, यस्तो यस्तो अलिकति लेजली टाइपको है, ब्लुजी टाइपको साउन्ड आउँछ है. हुन्छ नि तपाईँले यस्तो टोनहरू चाहिँ नि ब्लुज वा ज्याज है जेमा नि युज गर्नु मिल्छ है. त अलिकति त्यस्तो टाइप छ कोरस चाहिँ मैले युज गरेको छु है. अब यो भयो हाम्रो रिदम सेक्सन है. अब रिदम सेक्सन पछि हामी जान्छौँ सोलो सेक्सनमा है. सोलो सेक्सनमा मैले सेम कर्ड कर्ड जस्तो गरेर प्याटर्न चेन्ज गर्दै ल्याइरहेको छु है. अब मैले अलिकति डिफ्रेन्ट पनि बजाइरहेको छु त्यहाँ अगाडि है, तर म तपाईँलाई एकदम सजिलो सिकाउँछु है. त फर्स्टमा हाम्रो जुन रिदम आउँछ, फर्स्टमा हाम्रो स्टार्टिङमै है यस्तो टाइपको छ है. अब सेम मैले यो बजेन होला तर मैले सेम यही टाइपको चाहिँ नि है अलिकति इम्प्रोभाइज गरेको छु है. त फर्स्टमा जाउँ है, त फर्स्टमा हामी कर्ड अनुसारै जाउँ. फर्स्टमा हाम्रो जी कर्ड आउँछ है. जी कर्डमा चाहिँ नि मैले जी कर्ड हाम्रो प्रोजेक्सन बजिरहेको बेला चाहिँ हामीले फर्स्टमा चाहिँ नि थर्डबाट फोर्थमा ह्यामर वा स्लाइड स्लाइड गरिनु हुन्छ वा ह्यामर गरिनु हुन्छ है. अनि त्यसपछि थर्ड फ्रेटमा फर्स्ट स्ट्रिङ भनेपछि है यस्तो गरेको छु. त्यसपछि सेकेन्डमा चाहिँ है सेम त्यहीँ सेम भयो. अनि फिफ्थलाई चाहिँ हाफ बेन्ड गरेर फेरि थर्डमा फिफ्थ बेन्ड फेरि फिफ्थ बजाउने अनि फेरि थर्डमा भनेपछि अब पुरै हेरौँ त. फर्स्टमा त्यसपछि सेकेन्डमा फेरि एकताल गर्नु स्लो. है यस्तो गरेको छु है. अब यसलाई अलिकति यो भयो जी बजाउँदाखेरि जुन हामीले जी रिदम बजेर आउँछ, यो जी बजाउँदाखेरि चाहिँ यो बजाउनुहोस् है. अब सीमा आउँछौँ हामी, सीमा आउँदाखेरि सोलो चाहिँ नि है सेम ए गर है. यसलाई चाहिँ हामीले एट बारदेखि नाइन बारमा चाहिँ नाइन फ्रेटमा चाहिँ ह्यामर गर्छौँ थर्ड स्ट्रिङको. थर्ड स्ट्रिङ र सेकेन्ड स्ट्रिङमै छ धेरै सोलो है. थर्ड स्ट्रिङको चाहिँ हामीले एट बारबाट नाइनमा ह्यामर गर्छौँ, त्यसपछि तलको एट बजाउँछौँ सेकेन्डको भनेपछि, त्यसपछि फेरि टेनमा बेन्ड गरेर फेरि 10 to 8 आउँछौँ है. 8, 10 बेन्ड अनि 10 पछि फेरि 8 है. त्यसपछि फेरि जीमै आउँछ, जीको सेम भइहाल्यो है. त्यसपछि आउँछ डीमा, डीमा पनि सेम त्यही जुन सीमा बजाछौँ है. त्यसपछि अनि टर्न अराउन्ड आउँछ एउटा है, यो गरे नि हुन्छ है. त अब फर्स्टमा चाहिँ तपाईँले यो प्रोग्रेसन हेरौँ है. फर्स्टदेखि अनि म टर्न अराउन्ड लास्टमा सिकाउँछ है. त फर्स्टमा चाहिँ हामीले जीमा है सीमा आयौँ
है त्यसपछि फेरि जीमा त्यसपछि डीमा आयौँ फेरि सीमा आयौँ त्यसपछि टर्न अराउन्ड है त गरी हुन्छ वा जीमै तपाईँ रिदम खेले नि हुन्छ है त अब टर्न अराउन्डमा जाउँ टर्न अराउन्ड एकदम सजिलो छ थर्ड बारमा फर्स्ट स्ट्रिङ अनि त्यसपछि सेकेन्ड स्ट्रिङको चाहिँ नि सिक्स बार है त्यहाँबाट चाहिँ हामी क्रोमेटिक गए नि हुन्छ नत्र मैले चाहिँ एउटा सिम्पल बनाएको छु जस्तो कि है सिक्स सिक्स थ्री सिक्स चाहिँ नि हाम्रो यो सेकेन्ड स्ट्रिङको अनि थ्री चाहिँ नि फर्स्ट स्ट्रिङको त्यसपछि फाइभ थ्री त्यसपछि थर्ड थ्री र ओपन अलिक अफ जस्तो सुनिन्छ है तर रिदम सेक्सनमा त तपाईँको अफ सुनिँदैन है अनि त्यसपछि वान अनि ओपन भनेपछि है तपाईँको फास्ट आउँदाखेरि चाहिँ नि जस्तो कि हाम्रो है अनि मैले यो कडै गरिरहेको छु वा तपाईँले यसमा चाहिँ नि जे कसवटा यसमा बसिरहे नि हुन्छ है त यसो कम्प्लिट हुन्छ है अब कम्प्लिट एकताल सोलो मसँग बजाउनुहोस् वान टू थ्री फोर है अलिअलि सेम अलिकति इम्प्रोभाइज गरेँ होला मैले अनि त्यसपछि डीमा आउँछौँ ए जीमा आउँछौँ त्यसपछि लास्ट है यस्तो टाइपको सोलो चाहिँ नि मैले यसमा बजाएको छु है त अब अलिकति तपाईँले इम्प्रोभाइज गर्ने हुन्छ नि तपाईँले जुन जीको पेन्टाटोनिक हुन्छ यसमा तपाईँले इम्प्रोभाइज गर्न सक्नुहुन्छ है पेन्टाटोनिकमा चाहिँ है एउटा ह्याम्बर चाहिँ एकदम म तपाईँलाई सजिलो सिकाइदिन्छु एउटा ह्याम्बर चाहिँ तपाईँको कस्तो भने फाइभ थ्री सिक्स है अनि यसमा चाहिँ पहिला थ्रीबाट सिक्समा ह्याम्बर गरेर अनि फाइभ ह्याम्बर पुल अप फाइभ है यस्तो यस्तो प्याटर्नहरू है यस्तो यस्तो टाइपको वा तपाईँले बेन्डहरू है कि यसरी जुन तपाईँले पेन्टाटोनिक जे खेलिनुहुन्छ मेन भनेको तपाईँले टुवेल्भ बार सोलो जुन मैले सिकेँ अनि त्यसपछि यो अहिलेको टुवेल्भ बारको यो रिदम सेक्सन यो दुइटा चाहिँ कम्प्लिट गर्नु त्यसपछि चाहिँ पेन्टाटोनिक जे आफूलाई राम्रो लाग्छ त्यो खेलिने हुन्छ है त अब यो भिडियो अब कस्तो लाग्यो अलिकति बुझ्नुभयो कि के भयो कि अलिकति अब अलिक मैले छिटो बुझाएँ है हामीसँग अलिकति टाइम लिमिट भएर किनभने छिटो सिक्नुपर्छ थोरै छिटो भिडियो अलिक छोटो भिडियो राम्रो पनि हुन्छ है त्यो भएर है त अब यसलाई चाहिँ अलिकति तपाईँले गाह्रो भयो नि मैले बजाएको यो प्याटर्नहरू हेर्नलाई भने अलिकति तपाईँले हुन्छ नि मैले जुन स्लो डाउन गरेर बजाएको छु नि त्यसलाई अलिकति याद गर्नुहोस् है तपाईँलाई सहिलो हुन्छ है वा तपाईँ कन्फ्युज हुनुहुन्छ भने हाम्रो कमेन्टमै लेख्नुहोस् होइन अनि म कमेन्टमै चाहिँ तपाईँलाई यो सेक्सन यसरी बजाउने बारहरू चाहिँ म तपाईँलाई भनिदिन्छु है त अब त्यस्तै हो अब यो चाहिँ ब्लुज जनरको भयो है म त्यस्तै गरेर अलिकति पछि चाहिँ म तपाईँलाई अलिकति ज्याज सिम्पल ज्याजहरू है त्यसपछि रक अनि त्यस्तो अलिक मेटलहरू है यस्तो यस्तो पनि म तपाईँलाई लेसन लिएर आउँछु है त अनि जहाँ जाँदा हाम्रो यो भिडियोलाई चाहिँ लाइक गरिदिनुहोस् सेयर सब्सक्राइब थ्याङ्क यू फर वाचिङ